राजा महेन्द्रलाई हार्ट एट्याक भयो 50 वर्षको उमेरमा, कलिलो उमेरमा। राजा वीरेन्द्रलाई हार्ट एट्याक भयो। किन भयो त भन्दाखेरि उनीहरूको त वरिपरि डक्टरहरू घुमिराख्ने, उनीहरूको त खानपान पनि एकदम राम्रो हुने। किन हार्ट एट्याक भयो त भन्दा त्यो वैदेशिक हस्तक्षेप। मेरै पालामा पो देश डुब्ने हो कि। अहिलेका चाहिँ नेताहरू जो 65-70 वर्ष पुगिसक्यो यिनलाई हार्ट एट्याक भयो भन्ने सुन्नु भएको छ त। नेपालमा अब दुईटा एलायन्सहरू बन्छन्। एउटा एलायन्स चाहिँ केपी शर्मा ओली पूर्व राजपा र राप्रपाहरूको एउटा एलायन्स बन्छ जसले हिन्दुत्वको मुद्दामा काम गर्छ। अब अर्कोतिर चाहिँ बाबुराम भट्टराई, शेरबहादुर देउवा, प्रचण्डहरूको फेरि यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतावादीहरूको छुट्टै एलायन्स बन्छ। फेरि 2-4वटा त्यो बिजनेस चलाउनेहरू जुन व्यापार चलाउने 40-50 जना बोकेर हिँड्ने, त्यसपछि चाहिँ युट्युबको अगाडि चाहिँ ठुल्ठुला कुरा गर्ने, मानौ रात पर्न देऊ भोलि बिहान राजा चाहिँ गद्दीमा बसिसकेका हुन्छ। तिनलाई मैले च्यालेन्ज गरेँ कि 5वटा बलिया कारण देखाऊ। राजा महेन्द्रले अमेरिकाको संसदमा उभिएर नेपाली भाषामा भाषण गरेको आज होइन क्या। आज हाम्रा के गर्छन् भने पत्रकारले अङ्ग्रेजीमा क्वेसन सोध्यो भने हाम्रो नेताले हिन्दीमा जवाफ दिइरहन्छ। हुनसक्छ राष्ट्रपति भवनमा रहेका राष्ट्रपतिको सचिवै हुनसक्ला। त्यहाँसम्मको तपाईँले हेर्नुभयो भने फलानोले भ्रष्टाचार गरेका छैन भने अहिले पत्याउन गाह्रो पर्ने अवस्था छ। हिजोको दिनमा फलानोले भ्रष्टाचार गर्यो भन्ने थाहा पाउने बित्तिकै कारबाही पनि हुन्थ्यो, समाजमा उसको इज्जतै डाउन हुन्थ्यो क्या। यो देवी देवताको आशीर्वादले बनेको ठाउँमा अहिले देवी देवता माथि नै खेलवाड गर्ने, राजनीति गर्ने, उनीहरूमाथि चाहिँ नकारात्मक टिका टिप्पणी गर्ने। देवी देवतालाई नै त्यो कुरा मन पर्दैन। त्यो तडक भडकको लागि त आस्था भन्ने कुरोमा त तडक भडक हुँदैन नि त। सिम्पल साधारण बनाऊ, त्यहाँ चाहिँ शक्ति चाहिँ ऊर्जा कसरी चाहिँ त्यसलाई सक्रिय बनाउने त्यतापट्टि ध्यान दिने हो, साधना गर्ने हो नि त। त्यहाँनिर त पुरै एकदम चाहिँ त्यो चाहिँ रेस्टुरेन्ट टाइपका चाहिँ मन्दिर बन्दैछन् क्या। त्यो ठिक होइन, त्यसले हुँदैन। दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि सनातन धर्म महासङ्घका महासचिव अभिषेक जोशीजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसरी सर्वोच्चको यो संसद विघटनको विषयमा जुन सुनवाई सुरु हुँदैछ र फैसला हुने दिन नजिकै गर्दाखेरि जुन किसिमको दलहरूको दौडधुप देखिएको छ, जुन किसिमको पार्टीभित्रको आन्तरिक विवाद पनि जसरी चुलिँदै गइरहेको अवस्था छ नि, एउटा उत्कर्षमा पुगिरहेको छ। यसले अब राजनीति कतातर्फ जाँदैछ, कसरी हेर्नु भएको छ? नेपालमा अब दुईटा एलायन्सहरू बन्छन्। एउटा एलायन्स चाहिँ केपी शर्मा ओली पूर्व राजपा र राप्रपाहरूको एउटा एलायन्स बन्छ जसले हिन्दुत्वको मुद्दामा काम गर्छ। अब त्यतापट्टि जान्छ। अस्ति महेश बस्नेतजीले पनि एउटा इन्टरभ्यूमा त्यो सङ्केत गरिसक्नुभयो, धर्मनिरपेक्षता र सङ्घीयता विषयमा बहस चलाउनु पुनर्विचार गर्नुपर्छ भने उहाँले जुन सङ्केत गर्नुभएको छ त्यो सङ्केतले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा कस्तो खालको एलायन्स बन्छ त्यो सङ्केत हो। राजनीति गर्नेमा ओली राजपा, पूर्व राजपा र राप्रपाहरूको एउटा बन्छ। त्यसमा नेपाली काङ्ग्रेस आउँदैन र नेपाली काङ्ग्रेस आउँदैन। महाधिवेशन नजिकै छ, त्यहाँ हिन्दू राष्ट्र नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसभित्र हिन्दुत्वको मुद्दालाई लिएर नेतृत्वसँग चरम असन्तुष्टि छ। धार्मिक विषयमा राजनीतिक दलहरूमा यदि अहिले कतै चरम असन्तुष्टि छ भने त्यो नेपाली काङ्ग्रेस नै हो। तथापि तिनीहरूभित्र त्यो मलाई बडा अचम्म लाग्छ कि यो टुक्रिने कुरामा चाहिँ यिनीहरू कन्जुसी गर्दो रहेछ। जसरी फ्याट्टै नेकपा फुट्यो नि त। नेकपा एकता हुँदाखेरि प्रचण्ड र ओलीको एकअर्काप्रतिको व्यवहार होइन, कति सम्मान गर्थे तिनीहरूले। 3 वर्ष नपुग्दै फ्याट्टै फुट्यो र दुईटैले एकअर्कालाई गाली गर्न कुनै कुरा बाँकी राखेनन्। र काङ्ग्रेसमा त्यो देखिया छैन क्या फुट्ने सवालमा। र राप्रपाकै अहिलेको सन्दर्भ हेर, मलाई थाहा छ यिनीहरूको एकताको दिनमा यिनीहरूले गीतामाथि हात राखेर हामी फुट्दैनौँ भनेर आफ्नो कार्यकर्तालाई साक्षी राखेका थिए यिनीहरूले। त्यहाँ राजेन्द्र लिङ्गदेनले भाषण पनि गर्नुभएको थियो। त्यही त राजेन्द्र लिङ्गदेनको त्यो स्पिच मलाई याद पनि छ कि तपाईँहरूले अब घात नगर्ने तपाईँहरूले अब घात गर्न पाउनुहुन्न, त्यस्तो गर्नुभयो भने तपाईँहरूलाई दण्ड हामी नै दिन्छौँ भनेर राजेन्द्र लिङ्गदेनले त्यो अभिव्यक्ति दिनुभएको थियो। तर अहिले आएर कमल थापाको अभिव्यक्ति हेर्दाखेरि या त्यहाँभित्रका अन्य कुराहरू हेर्दाखेरि चाहिँ अब यिनीहरू एउटै प्लेटफर्ममा मिलेर बस्ने अवस्थामा छैनन् भन्ने कुरो प्रष्टै देखिएको छ। त्यो कारणले
बरु म अलग्गिएर बस्छु भनेर त हुनसक्छ पार्टी ब्रेक हुनसक्छ होइन। तर अबको राजनीति जाने भनेको एकातिर केपी शर्मा ओलीको नेतृत्वमा हिन्दूवादी एलायन्स बन्छ, घोषित अघोषित रूपले उसले हिन्दुत्वको मुद्दा चाहिँ बोक्छ। अर्कोतिर चाहिँ बाबुराम भट्टराई, शेरबहादुर देउवा, प्रचण्डहरूको फेरि यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतावादीहरूको छुट्टै एलायन्स बन्छ फेरि। यो ओलीको एलायन्सको जुन कुरा गर्नुभयो नि, त्यहाँ हिन्दूको कुरा, हिन्दू धर्मको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि त्यसमा चाहिँ राज संस्थाको कुरा जोडिन्छ कि जोडिँदैन अब भन्ने तपाईँले भनेको एलायन्समा? तुरुन्तै त नजोडिएला, किन अहिले पनि यिनीहरू विभिन्न प्रकारका त्यो उसमा जकडिएर बसेको अवस्था छ। म कतिपय सेलिब्रिटीहरूका इन्टरभ्यू पनि हेर्छु कि, अनि के मनपर्छ त भनेर भन्यो भने उसले चाहिँ अब गणतन्त्रमा छु, मलाई राष्ट्रपति मनपर्छ भन्छ। त्यो बाध्यताको बोली हो। यदि योगदानको हिसाबले हो भने अहिले त बारम्बार अभिव्यक्तिहरू आइरहेको छ त। 101 दिग्गज विश्लेषकहरू जो हिजो चाहिँ कम्युनिस्ट पार्टीमा थिए या कङ्ग्रेसमा थिए या हिजो जो खुङ्खार राजा विरोधी भनिएकै व्यक्तित्वहरू थिए, आज घुमिफिरी घुमौरो पाराले या कुनै न कुनै हिसाबले राजाहरू चाहिँ देशको लागि ठिक थिए, उनीहरूले यो देशको स्वार्थको लागि काम गरेका हुन् भन्ने कुरो त उनीहरूको चाहिँ अभिव्यक्तिमा आइरहेछ, आइरहेछ नि। त्यसले के देखाउँछ भने बाबुराम भट्टराई जस्तो मान्छेले राजा वीरेन्द्र, राजा महेन्द्र र राजा पृथ्वीनारायण शाहको गुणगान गाउनुको कुरो के हो भने राजा ज्ञानेन्द्र जिउँदैछन्, हाम्रा चाहिँ प्रतिस्पर्धी हुन्, त्यो कारणले मैले नाम लिन मिल्दैन, तर राजाहरू चाहिँ राष्ट्रभक्त हुन् भन्न खोजेकै उसले। प्रचण्डको त्यही हो। बाँकी केपी शर्मा ओली अनि माधव नेपाल, शेरबहादुर देउवा या चाहिँ अहिलेका मधेसवादी दलहरू छन्, यिनीहरूले त हिजो राजाको अगाडि दाम चढाएर टिका लाएर ज्यू हजुर नमस्कार गरेर खुट्टामै ढोगेर हिँड्या हुन् होइन। र त्यो कारणले गर्दा यिनीहरूले राज संस्थाको लागि वकालत गर्दा अनौठो त नहोला, तर पनि के छ भन्दा अहिले पनि त्यो जनताको सेन्टिमेन्ट राजाको विषयमा चाहिँ अलिक माझिएको अवस्थामा, नमाझिएको भएर हिन्दुत्वमा त क्लियर भइसक्यो एजेन्डा होइन। राजाको विषयमा अहिले पनि जनमत चाहिँ एकदमै चाहिँ बाक्लो तरिकाले स्पष्ट नभएको हुनाले यिनीहरू त्यो राजनीतिक चाहिँ स्वार्थ भविष्य सुरक्षित नहोला कि भन्ने डरले नफुलेका हुन्। जुन दिन चाहिँ जुन पार्टीलाई लाग्छ नि कि अब मैले चाहिँ राजाको एजेन्डा बोकेँ भने म चाहिँ बहुमत ल्याउन सक्छु या चाहिँ संसदमा मेरो बाक्लो उपस्थिति हुनसक्छ भन्ने जुन दिन उसले महसुस गर्छ नि, त्यो दिनदेखि त्यो राजनीतिक दलको त्यो नेतृत्व आज भलै ऊ राजाको विरोध गरोस्, गणतन्त्रको समर्थन गरोस्, राजाको नाममा झन्डा बोकेर निस्किन्छ। किन भन्दा हिन्दुत्वको विषयमा पनि 5 वर्ष अगाडि, 7 वर्ष अगाडि, 10 वर्ष अगाडि यही राजनीतिक दल, यिनै नेताको बोली हेर्नुहोस् र आज आइपुग्दाखेरि यही नेतृत्व, यही राजनीतिक दल र यिनै नेताको बोली सुन्नुहोस् न, कति फरक भयो त। हो त्यो कारणले माहौल अनुसार हो कतिपय कुरालाई निर्धारण गर्ने, माहौलले निर्धारण गर्छ, त्यो लहरले ती कुरा पैदा गर्छ होइन। राहुल गान्धी जस्ता मान्छे पनि माहौल देखेपछि चाहिँ जनै हालेर मन्दिर डुल्न थाल्छन्, त्यो उखानै बनाएको थियो इन्डियामा एकचोटि भनेपछि। यहाँ पनि त्यही हो, भोलि माहौल बनेपछि यिनीहरूले राजाको कुरो पनि गर्छन्, नगर्ने होइनन्। र यति भनिराख्दाखेरि एउटा भन्न छुटाउनु नहुने कुरो चाहिँ के हो भन्दाखेरि नेपाल राष्ट्रको अस्मिता जोगाउनुको लागि राज संस्था चाहिँ अपरिहार्य छ। त्यसमा चाहिँ किनभने राजा महेन्द्रलाई हार्ट एट्याक भयो 50 वर्षको उमेरमा, कलिलो उमेरमा। राजा वीरेन्द्रलाई हार्ट एट्याक भयो। किन भयो त भन्दाखेरि उनीहरूको त वरिपरि डक्टरहरू घुमिराख्ने, उनीहरूको त खानपान पनि एकदम राम्रो हुने। किन हार्ट एट्याक भयो त भन्दा त्यो वैदेशिक हस्तक्षेप, मेरै पालामा पो देश डुब्ने हो कि होइन, मलाई सिद्ध्याएर देश चाहिँ सिद्ध्याइदिने हुन् कि भन्ने त्यो तनावले गर्दा राजाहरूलाई हार्ट एट्याक भयो। अहिलेका चाहिँ नेताहरू जो 65-70 वर्ष पुगिसक्यो, यिनलाई हार्ट एट्याक भयो भन्ने सुन्नु भएको छ त? कहिले यिनलाई हार्ट एट्याक हुँदैन, यिनलाई बरु क्यान्सर होला, अर्को रोग होला, अर्को रोग होला, हार्ट एट्याक चाहिँ हुँदैन। हार्ट एट्याक हुने भनेको सबसे बढी टेन्सन, प्रेसर भएपछि नै हार्ट एट्याक हुने त। त्यसको लागि त राष्ट्रप्रति चिन्ता हुनु पऱ्यो, राष्ट्रप्रति चाहिँ मोह हुनु पऱ्यो होइन। मेरो देशलाई सुरक्षित राख्छु भन्ने चिन्ताले छटपटी हुनु पऱ्यो, अनि पो हार्ट एट्याक हुन्छ त। यिनीहरूमा चिन्ता छैन। अरे त्यो चिन्ता भएको भए त यहाँ 4-5 जना नेता हार्ट एट्याक भएरै मर्न पर्ने। उमेर हेर्नुहोस् न, पशुपति शमशेर जबराको उमेर कति पुग्यो, केपी शर्मा ओलीको उमेर कति पुग्यो, बाबुरामले अस्ति भर्खर 68 वर्षको उमेर पुगे भनेर बाबुको हातबाट टिका लगाएको होइन। बाबुरामलाई हार्ट एट्याक भयो त, बरु त्यो आन्द्राको क्यान्सरको सम्भावना देखियो। प्रचण्डलाई हार्ट एट्याक भयो त, जबकि प्रचण्डको छोरा हार्ट एट्याक भएर मर्यो। प्रचण्डलाई हार्ट एट्याक हुने सम्भावना छैन, देउवालाई हार्ट एट्याक हुँदैन, रामचन्द्र पौडेललाई हार्ट एट्याक भइरहेको छैन। अरू कुन कुन छन् बुढापाका चाहिँ 60-65 उमेर कटेका नेता, कसैलाई हार्ट एट्याकको सम्भावना छैन। किनभने उसलाई टेन्सनै छैन, देशको चिन्तै छैन, अस्मिताको ख्यालै छैन उसलाई
अनि के कारणले उसलाई हार्ट एट्याक हुन्छ र भने राजाको जस्तो प्रेसर खेपेर बस्या भए पो 40-50 को उमेरमा हार्ट एट्याक भएर चाहिँ मर्ने अवस्था आउँथ्यो त। त्यसले पनि के त्यो कारणले भनेको त्यसले पनि के देखाउँछ त, कताप्रति सङ्केत गर्छ त भन्दाखेरि राजाहरूमा चाहिँ वास्तवमै राष्ट्रप्रतिको मोह एकदमै गहिरो हुन्छ। उनीहरू राष्ट्रिय सुरक्षाको सवालमा, राष्ट्रको सार्वभौमिकता र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको इज्जतको लागि चाहिँ एकदमै चिन्तित हुन्छन् के, संवेदनशील हुन्छ। त्यो अपरिहार्यताको कुरा अहिले पछिल्लो समय जसरी उठेको छ, अब हामी सडक आन्दोलन गर्छौँ, सडक आन्दोलनबाट चाहिँ यो संस्थालाई पुनर्स्थापना गर्छौँ भन्ने जमात पनि ठुलो छ नि, विभिन्न समूहमा बाँडिएको भए पनि त्यो जमात त छ नि, आवाज उठाइरहेको छ। त्यो समूहले भन्छ फेरि कहिले हामी सेनालाई दबाब दिएर भए पनि गर्छौँ, सेनालाई भन्छौँ, हामी अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि भन्छौँ भनेर जसरी अगाडि आइरहेको छ नि। यस्तो हो, अन्तर्राष्ट्रिय शक्तिसँग त राजा ज्ञानेन्द्रको अहिले पनि यिनीहरूको भन्दा बढी लिङ्क होला। अहिले पनि उहाँलाई नरेन्द्र मोदीले नमस्कारै गर्ने हो देख्यो भने। सी जिङपिङले पनि आफ्नो हात पहिले अगाडि बढाउने हो राजालाई भेट्यो भने, किनभने एउटा व्यक्तित्वको चाहिँ त्यो इनर्जी भन्छ नि, व्यक्तित्वको प्रभावले पनि ती कुराहरूमा मानिराख्छ क्या। त अब यो चाहिँ राजावादी अभियान चलाएर हिँड्ने, आन्दोलन गर्छु, यो गर्छु, त्यो गर्छु, यिनीहरूको पछाडि कतिजना मान्छे छन् भने मैले त आज होइन कि 4-5 वर्ष अगाडि नै मैले भनेको, राजा ल्याउँछु भन्ने मान्छेले 5वटा बलिया कारण देखाइदियोस् नेपालमा राजा किन चाहिन्छ। सबैलाई भने होइन के यो चाहिँ आफूलाई चाहिँ मिडियामा ल्याएर बढी बोलेर सडकमा चाहिँ 20 जना 50 जना लिएर उफार्नेहरू जो छन् नि, केही राजावादी आन्दोलनमा म पनि पुगेको छु, 10औं हजारको भिड मैले पनि देखाएको छु के। त त्यो खालको चाहिँ वास्तवमै राजाको लागि अभियान छेड्नेहरूलाई मैले भन्न खोजेँ होइन कि 2-4वटा त्यो बिजनेस चलाउनेहरू जुन व्यापार चलाउने 40-50 जना बोकेर हिँड्ने, त्यसपछि चाहिँ युट्युबको अगाडि चाहिँ ठुल्ठुला कुरा गर्ने, मानौ रात पर्न देऊ भोलि बिहान राजा चाहिँ गद्दीमा बसिसकेका हुन्छ, तिनलाई मैले च्यालेन्ज गरेँ कि 5वटा बलिया कारण देखाऊ। एक त यिनीहरू अध्ययनै नगर्ने, राजा किन चाहियो भन्ने विषयमा अध्ययन गर्न पर्यो नि। अध्ययन के अध्ययन छ भने राजा भएन भने देश डुब्छ बाहेक यिनले के भन्न जानेका छन् र। पोइन्ट वाइज कारण दिन पर्दैन। 5वटा बलियो कारण तपाईँले देखाइदिनु। मैले देखाइदिउँ। पहिलो 1 नम्बरमा राज संस्था भनेको गुरु गोरखनाथले आशीर्वाद दिएको संस्था हो। त्यसको मिनिङ के हो त भन्दा गुरु गोरखनाथको आशीर्वादले र गोरखकालीको आशीर्वादले नेपाल निर्माण भएको। त यो दुईटा शक्तिलाई खुसी पार्नको लागि पनि तपाईसँग एउटा यस्तो चाहिँ संस्था चाहिन्छ जसले चाहिँ यो दुईटाको सही ढङ्गले उपासना गर्न सकोस्। मैले अघि पनि भने नि, नेपाल भनेको देवी देवताको आशीर्वादले बनेको ठाउँ हो। आज यहाँ तपाईँका तमाम असन्तुष्टिहरू किन देखिएका छन् भन्दाखेरि अब हाम्रो मूल मान्यता वैदिक मान्यता के हो त भन्दा यो नाद भन्छ के, ध्वनि, तरङ्गबाट सारा सृष्टि अदृश्यबाट दृश्यमा आयो, तरङ्गबाट निर्माण भएको हो भन्छ। र तरङ्गमा यति शक्ति छ कि यो तरङ्ग भनेको वायुलाई पनि हामी लिन सक्छौँ, यो खाली उसमा स्पेसमा भएको इनर्जीलाई पनि हामी तरङ्गको रूपमा लिन सक्छौँ। यदि यसमा नकारात्मकता हाबी भयो भने सारा मानिसको मस्तिष्क खलबलिन्छ। अहिले के भएको छ त भने सबैको दिमागमा उल्टा कुराहरू चलिरहेका छन् कि, सबै असन्तुष्ट छन्, सबैमा नेगेटिभ कुरा बढी भएको हुनाले वायुमण्डलमै त्यो खालको नेगेटिभ नकारात्मकता पसेको छ। त्यो कारणले गर्दा के भइरहेछ भन्दा कहीँ पनि राम्रो भइरहेको छैन। अब एउटा कारण के हो त भन्दा राज संस्था यदि यो देशमा चाहिँ ल्याउन सकियो भने उस मार्फत चाहिँ फेरि ती चाहिँ देवी देवताहरूलाई खुसी पार्न सकिन्छ। किनभने पहिला पनि उनीहरूले गरे हुन्, देशभरिका मठ मन्दिरलाई संरक्षण गरेकै हुन्, किराँतहरूको पनि देवी देवतालाई मान्न गएकै हुन्, बुद्धिस्टका देवी देवतालाई पनि मान्न गएकै हुन्। एउटा बलियो कारण त्यो। अर्को कारण के हो त भन्दाखेरि मैले अघि पनि भने नि, राजा महेन्द्रलाई हार्ट एट्याक भयो, राजा वीरेन्द्रलाई हार्ट एट्याक भयो, तर 70-75 को उमेरमा पुगिसक्दाखेरि हाम्रा नेताहरू किन हार्ट एट्याक भइरहेको छैन त भन्दाखेरि किनभने यिनीहरूले राष्ट्रको अस्मिता, राष्ट्रको स्वाभिमान, राष्ट्रको सार्वभौम सत्ताको लागि चाहिँ चिन्तित हुन्, व्यवहारमै देखाएका हुन्। दुईटा कारण भयो। तेस्रो कारण, राजाहरू हुँदाखेरि अन्तर्राष्ट्रिय चाहिँ मञ्चमा नेपालको इज्जत हेर्नुहोस्। राजा महेन्द्रले अमेरिकाको संसदमा उभिएर नेपाली भाषामा भाषण गरेको आज होइन क्या। आज हाम्रा के गर्छन् भने पत्रकारले अङ्ग्रेजीमा क्वेसन सोध्यो भने हाम्रो नेताले हिन्दीमा जवाफ दिइरहेको हुन्छ। आज अवस्था त्यो छ। त राजा वीरेन्द्रको तपाईँ विदेश भ्रमण हेर्नुहोस्। अनि त्यस पछाडि माओ सेतुङले राजा महेन्द्रको प्रशंसा गरेको छ कि, बारम्बार प्रशंसा गरेको छ। त्यसै गरी राजा वीरेन्द्रले
अन्तर्राष्ट्रिय मञ्चमा शान्तिको लागि गरेको पहल हेर्नुहोस्, तीनवटा कारण हो। चौथो कारण अब तपाईँलाई म बताउँछु कि राज संस्था रहँदाखेरि नेपालभित्र भएको विकास निर्माण अर्थतन्त्रको त्यो गति हेर्नुहोस् तपाईँले। र राज संस्था संवैधानिक भए पछाडि जब हामी बहुदलमा गयौँ, बहुदलमा गएपछि देशको अर्थतन्त्रको हालत हेर्नुहोस्। पञ्चायत कालमा व्यापारीले कुनै पार्टीलाई चन्दा दिन परेको थिएन। बहुदलमा कुनै पनि एउटा यस्तो व्यापारी छैन जो चन्दा नदिकन स्वतन्त्र ढङ्गले व्यापार गर्न सकोस्। त्यो अवस्थामा देश पुगेको छ। त्यस्तो अवस्था हामीहरूको छ। अब जाउँ हामी पाँचौँ कारणमा अघिकै कुरालाई चाहिँ अलिकति विस्तृत गर्न चाहन्छु कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले राजा हुँदाखेरि यहाँ गरेको उनीहरूको उपस्थिति हैन। किन भन्दाखेरि पहिलाको के थियो भन्दाखेरि चाहिँ जुनसुकै देशको मान्छे आओस्, हाम्रो चाहिँ राज संस्था भएको हुनाले, उनीहरूसँग राज संस्था नभएको हुनाले स्वतः मर्यादा क्रममा एक स्टेप तल हुन्थे क्या उनीहरू। त्यसले गर्दा इज्जत गर्थे। दबाब दिनलाई, प्रत्यक्ष दबाब दिनलाई उनीहरू धेरै गाह्रो पर्थ्यो क्या। घुमौरो पाराले अनेक तरिकाले गर्थे होलान्। चलखेलको कुरामा जाँदैछु क्या म। देशभित्र बाहिरी तरिकाको प्रेसर त थियो, तर देशभित्र पनि जुन खालको अहिले छ नि, विभिन्न नाममा अहिले चाहिँ मान्छे उचालिदिने, पछाडिदिने हैन, चाहिँ सरकार चलाउन गाह्रो पारिदिने जो खालका गतिविधि अहिले भइरहेका छन् नि, त राजा हुँदाखेरि त्यो थिएन क्या अवस्था। राजा हुँदाखेरिको अवस्था छुट्टै थियो। र त्यसपछि सेनाको इज्जतको कुरा गरौँ, प्रहरीको इज्जतको कुरा गरौँ। राज संस्था हुँदाखेरि सेनालाई, प्रहरीलाई मान्छेले हेर्ने नजर र अहिले गणतन्त्रमा सेनालाई, प्रहरीलाई मान्छेले हेर्ने दृष्टिकोणमा कति फरक आएको छ त्यो पनि हेरौँ हामी। त्यसरी हेरौँ। र त्यसपछि भ्रष्टाचारकै कुरा गरौँ। म बहुदलको राजा कुरा गर्दै छैन, फेरि पञ्चायतको राजा कुरा गर्दैछु। पञ्चायत कालमा भ्रष्टाचार गरेको थाहा पाउने बित्तिकै त्यसलाई चाहिँ पदबाट हटाइन्थ्यो क्या, कारबाही हुन्थ्यो त्यसलाई। अहिले त्यो हुन्छ त? अहिले त्यो हुँदैन। अहिले त्यसले भ्रष्टाचार गरेको छैन भन्यो भने विश्वास गर्न गाह्रो छ। आर्थिक अवचलनको उदाहरण हेरेर तलदेखि माथिसम्म के वडा सदस्य, वडा अध्यक्षको पनि कुरा नगरौँ, वडा सदस्य जसको कुनै हैसियतै हुँदैन त्योदेखि लिएर माथिसम्म, हुनसक्छ राष्ट्रपति भवनमा रहेका राष्ट्रपतिको सचिवै हुन सक्ला, त्यहाँसम्मको तपाईँले हेर्नुभयो भने फलानुले भ्रष्टाचार गरेका छैन भने अहिले पत्याउन गाह्रो पर्ने अवस्था छ। हिजोको दिनमा फलानुले भ्रष्टाचार गर्यो भन्ने थाहा पाउने बित्तिकै कारबाही पनि हुन्थ्यो, समाजमा उसको इज्जतै डाउन हुन्थ्यो क्या। त्यस्तो अवस्थाहरू थियो विगतमा। यस्ता बलियो कारणहरू छन् भने चाहिँ किन चाहिँ तपाईँले अहिले पनि भन्नुभयो, अब पनि एनआइएसमा पनि हिन्दुत्वको कुरा उठ्छ, तत्कालै त्यो राष्ट्रवादको विषयमा उठ्दैन भनिरहँदाखेरि त्यो मान्छेले अहिले पनि त्यो कुराहरूलाई बुझ्न खोजेका छैनन्, बुझ्न चाहिरहेका छैनन्। अहिले पनि मान्छेलाई के लाग्छ भने मेरै नेताले समस्या समाधान गर्न सक्छ भन्ने भ्रममा अहिले पनि मान्छेहरू छन्। तर वास्तविकता त्यो होइन नि त। हामीले राजनीतिक दलहरूको अभ्यास देखिसक्यौँ। नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने तपाईँको चाहिँ 2007 सालको क्रान्तिदेखि लिएर 2017 सालमा राजा महेन्द्रले पञ्चायत लागू गर्नुभन्दा अगाडि काङ्ग्रेसले सरकार चलाएको। राजा त संवैधानिक भएर बस्यो। 46 देखि लिएर आजको दिनसम्म तपाईँ आइपुग्दाखेरि पनि बिचमा 2-3 वर्ष राजा ज्ञानेन्द्रले सक्रिय तरिकाले हस्तक्षेप गर्नुभयो। होइन भने त राजा त संवैधानिक भएर बस्दै यिनीहरूले चलाएको। र गणतन्त्र घोषणा भएपछिको चाहिँ वर्षहरूमा त यहाँ त राजा भन्ने कुरो केही पनि छैन। यत्रो चाहिँ लामो समयको तपाईँले अभ्यास हेर्दाखेरि पनि त धेरै कुरा छताछुल्लो हुन्छ त। 46 सालदेखि आजसम्म काङ्ग्रेसको नेतृत्वमा चाहिँ त्यही चाहिँ शेरबहादुर देउवा, त्यही रामचन्द्र पौडेल, गिरिजाप्रसाद जिउँदो भए भए गिरिजाप्रसादै हुन्थ्यो होला हैन, गणेशमान सिंह जिउँदो भए भए गणेशमान सिंहै हुन्थ्यो होला, कृष्णप्रसाद भट्टराई जिउँदो भए भए कृष्णप्रसाद भट्टराई नै हुन्थ्यो होला। किन त्यो देखिया छ नि त अहिलेसम्म। रामशरण महतले छोडेको छैन अहिलेसम्म, अवकाश लिने त कुरै छैन। त्यसै गरी तपाईँ चाहिँ अर्को हेर्नुहोस्, कमरेड प्रचण्ड हेर्नुहोस्, या तपाईँ कमरेड माधव नेपाल हेर्नुहोस्, या झलनाथ खनालको कुरा गर्नुहोस्, या केपी शर्मा ओलीको कुरा गर्नुहोस्, जति पनि कुरा गर्नुहोस् न, 40 वर्ष 50 वर्ष भइसक्यो पार्टीको नेतृत्व पनि चेन्ज हुँदैन, कार्यशैली पनि चेन्ज हुँदैन, भ्रष्टाचारमा कमी आउनुको सट्टा झन्झन बढी भ्रष्टाचार भइरहेको छ। अर्को मैले अघि भन्न छुटाएको एउटा महत्त्वपूर्ण कुरो, राज संस्था किन अपरिहार्य छ भन्ने सन्दर्भमा, राजा हुँदाखेरि नेपालको चाहिँ सरकारी शिक्षाको स्तर, सरकारी स्वास्थ्यको स्तर
र बहुदलमा नेताहरूले ल्याएको सरकारी शिक्षाको स्तर र सरकारी स्वास्थ्यको स्तर हेर्नुहोस् तपाईँले कति तलमाथि छ। यही कोरोनाको समयमा पनि प्रतिदिन 20,000 रुपियाँ तिर्यो मान्छेले आइसियुमा जो गयो अक्सिजनको लागि। कोरोना निको भएर निस्किनलाई एउटै मान्छेले 40 लाख के अरे 10 लाख 15 लाखसम्म तिर्नु पर्यो भनेपछि त हामीले त गणतन्त्रको लागि, बहुदलको लागि, राजनीतिक दलको लागि, नेताको लागि भनेर धेरै महँगो शिक्षा पायौँ, धेरै महँगो चाहिँ स्वास्थ्य पायौँ र त्यसपछि रोजगार पनि पाएनौँ। अर्को महत्त्वपूर्ण कुरा, राजा हुँदाखेरि रोजगार के थियो, अर्थतन्त्रको अवस्था के थियो भने अहिले रोजगार के छ कहाँ छ भन्ने कुरो हो। तपाईँले 5 भन्नुभएको थियो, मैले 7 पुर्याएँ होइन। ठिक छ। अब जुन यो एलायन्सको कुरा गर्नुभयो, यो एलायन्स बनिसकेपछि चाहिँ कस्तो किसिमको परिणाम हुन्छ? यस पछाडि चाहिँ चुनावै हो। अहिले चाहिँ संसद पुनर्स्थापना भने पनि राजनीतिक दलहरू नेपाली काङ्ग्रेसको भित्री आकाङ्क्षा चुनाव होस् भन्ने नै हो। किनभने उसलाई अहिलेको माहौलमा चुनावमा जान पायो भने केही सिट बढी आउँथ्यो कि भन्ने लोभ छ। बाबुराम भट्टराईको रहर पनि चुनावै हो। तर जसपा नै अब 2 फ्याक भएर पूर्व राजपाको चाहिँ छुट्टै फेरि स्वतन्त्र ढङ्गले पुरानै पार्टी बनाउने अवस्था आइसक्यो हुनाले अब चाहिँ बाबुराम भट्टराईहरू यतिखेर चाहिँ अब चुनावमा गएर त लाभै हुँदैन भन्ने बुझिसके होइन। त्यो कारणले अब तुरुन्तै उनीहरू चुनावको चाहना नगर्लान्। तर अब हुन्छ के त भन्दा समाजमा जाँदाखेरि अब 2 खाले प्रवृत्तिहरू जाने हुन्। एउटाले धार्मिक धर्म सापेक्ष राज्यको कुरा गर्छ, अर्कोले चाहिँ धर्मनिरपेक्षताको कुरो गर्छ। एउटाले चाहिँ सङ्घीयतामाथि पुनर्विचार गरौँ, सङ्ख्या घटाउने हो कि होइन या नयाँ मोडेलमा जाने हो कि भन्ला। अर्कोले पुरानै ठिक छ, त्यसमा अझै सङ्ख्या थपेर 14-15 पुर्याउनुपर्छ भन्ला। त्यसपछि त्यही उसमा चाहिँ झिनो मसिनो रूपले या सशक्त रूपले तेस्रो धार यदि बन्न सक्यो भने, मानव राप्रपा केपी ओली खेपामा गएन र उसले चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ म चाहिँ सशक्त आवाज उठाउँछु भनेर अहिलेका तमाम असन्तुष्टिहरूलाई सम्बोधन गरेर एक ढिक्का भएर जान सक्यो भने तेस्रो धारले चाहिँ मजबुत तरिकाले बलियो आवाज राज संस्थाको लागि उठाउने सम्भावना त्यो पनि छ। फेरि त्यो चाहिँ राप्रपाको चाहिँ नेतृत्वले कतिको बुझ्छ भन्ने कुरा हो क्या। यो त अहिले त तपाईँको त यो त अहिले लडाइँ चलिरहेछ क्या। ऊर्जा सङ्कलन गर्ने बेलामा यतिखेर चाहिँ तपाईँको चाहिँ शक्ति चाहिँ सञ्चय गर्ने बेलामा आपसी जुङ्गाको लडाइँ चलिरहेछ। त्यो कारणले भने अब त्यो चाहिँ फुट्यो भने त केपी ओलीतिर मिसिनुको विकल्प छैन। फुटेन, हामी एकै ठाउँमा छौँ र नेतृत्व चाहिँ आउँदो पुस्तालाई भनौँ चाहिँ धवल शमशेर राणालाई या राजेन्द्र लिङ्गदेनलाई नेतृत्व दिएको सन्दर्भमा मिलाएर लैजाउँ भनेर भनेको सन्दर्भमा उनीहरू चाहिँ तेस्रो एउटा चाहिँ राज संस्थाको वकालत गर्ने बलियो शक्तिको रूपमा छुट्टै एलायन्सको रूपमा उदय हुन पनि सक्छन्। र त्यस्तो भयो भने चाहिँ राप्रपाको पनि केही सिट बढोत्तरी चाहिँ हुन्छ। अहिले किन मधेसतिर पनि राजा चाहियो भन्ने आवाज प्रबल भइसकेको छ। हिजो चाहिँ मधेसका जनतालाई पहाडिया राजा शाहवंश हामीलाई हेप्यो चेप्यो भनेर सिकाउनेहरू नै आज त्यहाँको मान्छेले राजा चाहियो भन्न थालेपछि नतमस्तक भएर बसिरहेका छन्। अवस्था त्यसरी चेन्ज भएको छ। त्यो कारणले पब्लिकको सेन्टिमेन्ट बुझेर यिनीहरूले चाहिँ गतिलो तरिकाले अगाडि बढ्यो भने तेस्रो धार निर्माण हुने प्रबल सम्भावना छ। त्यो भयो भने केपी ओली खेमा र चाहिँ राप्रपा खेमाहरू त यत्तिकै पनि बहुमत पुर्याउन सक्छन्। त्यसमा जान्छ, अवस्था त्यो आउँछ। त्यसले चाहिँ थप निर्धारण गर्नेछ। थप निर्धारण किसिमको लहर आउँछ त्यही अनुसार अगाडि बढ्छ। होइन, लहर त्यही त हो। त्यो चाहिँ अब हिन्दुत्वको लहर प्रष्टै देखिसक्यो भएको हुनाले अहिले केपी ओली खेमाभित्र जस्तो प्रधानमन्त्री केपी ओलीकै पनि गतिविधि त देखियो नि त होइन। उहाँले चाहिँ समय हेर्ने हो भने बजेटकै कुरा गर्ने हो भने राम मन्दिरमा पशुपतिनाथको कुरा निस्क्यो। त्यसपछि तपाईँको प्रधानमन्त्रीज्यूले चाहिँ मित्र राष्ट्र भारतका प्रधानमन्त्रीज्यूलाई जसरी जानकी मन्दिरमा स्वागत गर्नुभयो होइन, उहाँले चाहिँ वर्षमा एकचोटि लुम्बिनीको कार्यक्रम हुँदाखेरि त्यता पनि गरिराख्नु भएकै छ। राष्ट्रिय पर्वहरुमा जुन विधाहरूका कुरा छन्, ती कुरा छन्। उहाँको अभिव्यक्ति जस्तो इन्डियाकै सञ्चार माध्यमलाई जुन अभिव्यक्ति उहाँले दिनुभएको छ, यी सबै कुराहरू हेर्दाखेरि पनि केपी ओली खेमाले चाहिँ नेपालमा कुनै न कुनै मानेमा नेपालको रैथाने मौलिक धर्म संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने चाहना उसको मनमा छ र त्यसकै चाहिँ सङ्केतको रूपमा महेश बस्नेतको अभिव्यक्ति पनि आएको हो क्या।
त्यसको कारणले त्यो त्यतापट्टि त क्लियर हुन्छ नै, त्यो पाटो त क्लियरै छ, त्यसमा दुई मत छैन। यतापट्टि मैले भनेको राजाको विषयमा उनीहरू त्यति खोलेर बोल्न आउँदाखेरि राजेन्द्र महतोहरू पनि राजाको विषयमा खोलेर आउँदैनन्, अहिले केपी ओलीहरू पनि आउँदैनन्। त्यो कारणले यदि कमल थापाहरूले आँट गरे भने तेस्रो एउटा मजबुत एलायन्स चाहिँ बन्छ राजाको लागि भनेर, र त्यसले पनि राम्रै सिट ल्याउँछ। समग्रमा मैले भन्न खोजेको चाहिँ के भने आउँदो चुनावमा यदि अहिले मैले भनेको जस्तो भयो भने धर्मनिरपेक्षतावादीहरू सङ्घीय सरकारको चाहिँ के अरे 7 प्रदेशलाई 14 प्रदेश बनाउनुपर्छ भन्नेहरू र गणतन्त्रको विकल्प छैन भन्नेहरू चाहिँ परास्त हुन्छन् के, तिनीहरूको शक्ति चाहिँ क्षय हुन्छ, त्यो चाहिँ प्रष्ट हो क्या। हुन्छ। अब अन्तिममा छौँ, अन्तिममा अघि हामीले जुन यो आन्दोलनको विषयमा अलिकति कुराकानी गरेका छौँ, आन्दोलन गर्ने जुन तयारी गरेका छन्, कतिपय त मिति सार्वजनिक गरिसकेको अवस्था छ, त्यसमा पनि आफ्नो दाबी प्रस्तुत गरिएको छ, 10,000 उपस्थिति 50,000 उपस्थिति भनिएको छ। अब त्यो अभियानको कुरा गर्ने हो भने चाहिँ हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको लागि जसरी अभियानले आन्दोलनका कार्यक्रम सार्वजनिक गरिरहेका छन्, ती अभियानहरूभित्र नै एजेन्डा त फरक फरक देखिएको छ नि, नयाँ नयाँ एजेन्डाहरू आइरहेको छ। म पनि विषयमा पनि त्यो के को सङ्केत हो? 4-5वटा राजावादीका बैठकमा म पनि गएको हो। त्यहाँभित्रको त्यो उनीहरूको दम्ब देखेर, त्यो उनीहरूको चाहिँ एकअर्कालाई होच्याउने पारा देखेर यिनीहरू एक ठाउँमा आउँदैनन् भन्ने त प्रष्ट नै छ होइन। अब मत मिल्नेहरू, मन मिल्नेहरू र व्यक्तिगत स्वार्थ भन्दा पनि अभियान प्रमुख हो, एजेन्डा प्रमुख हो, राज संस्था प्रमुख हो भनेर हिँडेकाहरू जो छन् उनीहरूको एलायन्स बन्छ, त्यो राम्रै कुरा हो। त्यसरी चाहिँ 10,000 मान्छे निस्किन्छन्, निकाले पनि हो। नेपालगञ्जको र्याली हेर्नुहोस्, धनगढीको र्याली हेर्नुहोस्, बुटवलको र्याली हेर्नुहोस्, त्यो एउटा समय आयो नि त, हरेक ठाउँमा लहरै चाहिँ निस्के। जुम्ला जस्तो ठाउँमा तपाईँको चाहिँ र्याली निस्क्यो त्यो बेलामा, त्यो दिन म जुम्लामा थिएँ र्याली निस्किनुभन्दा एक दिन अगाडि, त्यहाँ समेत तपाईँको लहर पैदा भएको थियो। भनेपछि मास नभएको होइन, मान्छे नभएको होइनन्, तर एलायन्स बनेर मुद्दालाई प्राथमिकता दिएर व्यक्तिगत स्वार्थलाई पछाडि राखेर सबै एक ढिक्क हुने भने त 10,000 के 1 लाखै मान्छे आउँछन् नि। तर म कसैसँग चाहिँ गठबन्धन गर्दिनँ या कसैसँग एलायन्स बनाउँदिनँ, म एक्लै चाहिँ झन्डा समातेर हिँड्छु भन्यो भने त 10 जना पनि नआउने अवस्था आउँछ। धेरैमा त्यो खालको घमण्ड छ नि त, धेरै छन्। 25 जना सडकमा ल्याएर उफ्रिनेहरू पनि छन्। त्यो 25 जनाले यहाँ के राज संस्था ल्याउँछ त? ल्याउँदैन नि। मुद्दा प्रमुख हो भने त एउटा एलायन्स बन्न सक्नु पऱ्यो नि त। बरु भोलि त्यो मुद्दा स्थापित भएर भने अनुसारको व्यवस्था आएपछि झगडा गर, कमसेकम अहिले व्यवस्था ल्याउनु त एक ठाउँमा आउनु पऱ्यो नि, त्यही पनि देखिँदैन। हुन्छ। अन्तिममा आन्सर सरले के भन्न चाहनुहुन्छ? अब अहिले एकदम चाहिँ सबैतिर चाहिँ असन्तुष्टि व्यापकै मात्रामा छ होइन। यो सबैको कारणहरू के हो भन्दाखेरि म अघिकै मुद्दामा फेरि पनि जान चाहन्छु। यो देवी देवताको आशीर्वादले बनाएको ठाउँमा अहिले देवी देवता माथि नै खेलवाड गर्ने, राजनीति गर्ने, उनीहरूमाथि चाहिँ नकारात्मक टिका टिप्पणी गर्ने, दुर्व्यवहारहरू गर्ने होइन। मन्दिर समिति या संस्कृति संरक्षणको नाममा जो देवी देवतै मान्दैन त्यस्ता मान्छे नेतृत्व लिएर बस्ने, त्यसपछि चाहिँ ती चाहिँ मठ मन्दिरहरूमा अहिलेको जुन यो सिमेन्ट प्रयोग भइरहेछ नि, यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। मठ मन्दिर बनाउने नाममा सिमेन्ट, इँटा र यो छडको जुन चाहिँ व्यापक प्रयोग भइरहेछ नि, यस्तो ठाउँमा पनि देवी देवता बस्दैनन् क्या। उनीहरूलाई प्राकृतिक नै चाहिन्छ, उनीहरूलाई माटोकै संरचनाहरू चाहिन्छ। त्यो कारणले गर्दा चम्किला भड्किला अत्याधुनिक आधुनिक मन्दिरहरू निर्माण गरेर त्यहाँ चाहिँ शक्ति जागृत हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। तपाईँले जुन छड प्रयोग गर्दा, सिमेन्ट प्रयोग गर्दा त्यो देवी देवता बस्दैनन् भन्नुभयो नि, अब छिमेकी मुलुकको कुराहरू भारतमा के छ त्यहाँ अवस्था? ठुला ठुला संरचनाहरू बने, संरचना बनाइराखेका छन् होइन कि। अब मैले त मेरो भूगोलको कुरा गर्ने हो नि त। मेरै ठाउँमा मैले गएर हेर्दाखेरि धेरै देवी देवता चाहिँ त्यो चाहिँ पक्की संरचना बनाइस् भनेर चाहिँ आफ्नो चाहिँ जनतासँग रिसाइरहेको अवस्था छ होइन। मलाई त मेरो पुरानै सामान्य घर ठिक थियो, तैँले किन यो बनाइस् भनिराखा भएर त्यो सन्दर्भमा मैले भनेको कि अहिले जो हामी देखासिकी गर्दैछौँ अरूको देखेर, अरूले गरे भनेर हामी जो गर्दैछौँ नि ठुलो संरचना बनाउने, एउटा त मौलिकता मासिने हो। अर्को कुरा के हो भने देवी देवतालाई नै त्यो कुरा मन पर्दैन। त्यो तडक भडकको लागि त आस्था भन्ने कुरोमा त तडक भडक हुँदैन नि त। सिम्पल साधारण बनाऊ, त्यहाँ चाहिँ शक्ति चाहिँ ऊर्जा कसरी चाहिँ त्यसलाई सक्रिय बनाउने त्यतापट्टि ध्यान दिने हो, साधना गर्ने हो नि त। त्यहाँनिर त पुरै एकदम चाहिँ त्यो चाहिँ रेस्टुरेन्ट टाइपका चाहिँ मन्दिर बन्दैछन् क्या, त्यो ठिक होइन, त्यसले हुँदैन। त्यो कारण मेरो चाहिँ आग्रह के हो भन्दाखेरि त्यो देवी देवताको शक्तिलाई चिनौँ होइन। अहिले चाहिँ हाम्रै गतिविधिले गर्दा, हाम्रै चाहिँ नराम्रा कामले गर्दा त्यो चाहिँ अलिक चाहिँ असन्तुष्ट भएको जस्तो देखिँदैछ।
त्यसलाई सन्तुष्ट पार्नतिर लागौँ। धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।